हरि ओम नमो भगवते वासुदेवाय। वंदे बंदारुमंदारम बृंदावन विनोदिनम बृंदावन कलानाथम पुरुषोत्तममद्भुतम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुरुषोत्तम भगवान को जय। भक्तवत्सल भगवान को जय। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। समादरणीय वंदनीय प्यारा प्यारा भक्त भागवतहरु हजुरहरु समक्ष पुरुषोत्तम मास महात्म्य कथा प्रवचन राख्दै आउने क्रममा आज दोस्रो दिनमा तपाईं हामी उपस्थित भइसकेका छौँ। हजुरहरूले भक्ति भाव श्रद्धा पूर्वक पूरा कथा श्रवण गर्दै हुनुहुन्छ। भगवानको कृपा आशीर्वाद मिल्दछ। यो पुरुषोत्तम मास भनेको नि अत्यन्त पावन मास हो। सम्पूर्ण हामी भित्र भएका पाप रूपी मलहरूलाई नाश गर्नका लागि भगवानले तपाईँ हाम्रो कल्याणका लागि 13वां महिना लै हेर्नुहोस् त चन्द्रमास अनुसार 13वटा महिना बनाइदिनु भएको छ। यसपालि जुन 13वां महिना रहेको छ पुरुषोत्तम मास। जय बोलौँ पुरुषोत्तम भगवानको जय। प्यारा भक्त भागवतहरू हिजो हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्थ्यो कि सुतजीले भन्दै हुनुहुन्छ नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई, हे सौनकादि 88,000 ऋषिहरू हो, म घुम्दै जाने क्रममा गङ्गाको किनारमा पुगेको थिएँ। त्यहाँ राजा परीक्षितलाई श्राप परेको रहेछ। श्राप परिसकेपछि राजा परीक्षितले सम्पूर्ण राजपाट छोडिदिएर आफू गङ्गाको किनारमा आउनुभएको रहेछ। त्यो समयमा धेरै त्यहाँ ऋषिमुनिहरू भेला हुनुभएको रहेछ। म पनि त्यहाँ पुगेको थिएँ। त्यही समयमा सम्पूर्ण केटाकेटीहरूले अनि विभिन्न व्यक्तिहरूले पछाडिबाट ढुङ्गाले हान्दै थिए कसलाई, सुखदेवजीलाई। उनै 1600 वर्षे सुखदेवजी अघि हिँडिराख्नु भएको थियो। पछाडि ती केटाकेटीहरूले ढुङ्गा हान्दै थिए। ती सुखदेवजी जब राजा परीक्षितका छेउमा आइपुग्नुभयो गङ्गा किनारमा, तब परीक्षित लगायत सम्पूर्ण ऋषिहरूले उठेर स्वागत गर्नुभयो। त त्यो समयमा ती ढुङ्गा हान्दै गरेका ती केटाकेटीहरू पनि डराए र त्यहाँबाट परैबाट प्रणाम गरेर उनीहरू त्यहाँबाट भागे। त्यस पछाडि म पनि त्यहाँ थिएँ भन्नुहुन्छ सुतजी। मैले के गरेँ त्यो समयमा? म आश्चर्यमा परेर हेरेको हेरै गरेँ। त्यो समयमा सबै ऋषिहरूले उठेर स्वागत गर्नुभएको छ। वयोवृद्ध हुनुहुन्छ, ज्ञानवृद्ध हुनुहुन्छ सबैजना। त मैले पनि उठेर प्रणाम गरेँ। सबैजनाले अल्गो आसन बनाउनु भयो र राख्नु भयो। सम्पूर्ण शास्त्रहरूको सारका बारेमा अब प्रश्न गर्न सुरुवात गर्नुभयो। सुतजी भन्नुहुन्छ, राजा पृष्ठम सुखेनोक्तम श्रीमद् भागवतम परम सुख प्रसाद श्रुत्वा दृष्ट्वा राज्ञो विमोक्षणम। सुतजी भन्नुहुन्छ, राजा परीक्षितले विनयपूर्वक सोधिएका सुखदेवजीले कहनुभएको अत्यन्तै पुण्यप्रद श्रीमद् भागवतको कथा त्यहाँनिर भयो। राजा परीक्षितले सोध्दै जानुभयो, श्री सुखदेवजीले भन्दै जानुभयो, जब श्री सुखदेवजीका प्रसादले श्रीमद् भागवतको त्यो कथा परीक्षितजीले सुनिसकेपछि राजा परीक्षितको अन्तिममा देह त्याग भयो। परीक्षितको देह त्याग रूपी मोक्ष पनि मैले त्यहाँ देखेँ। राजा परीक्षितले त्यो समयमा हेर्दा हेर्दै मोक्ष गतिलाई प्राप्त गर्नुभयो। जय बनौँ पुरुषोत्तम भगवानको जय होस्। यहाँ सुतजी भन्दै हुनुहुन्छ, तब यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई हेर्ने इच्छाले म यहाँ आएको हुँ। त्यस पछाडि
त्यहाँ मैले यस्तो प्रकारको दृश्य देखेँ। त्यस पछाडि यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरू छन् अरे नैमिषारण्यमा भनेको कुरा मैले सुने। अब त्यस पछाडि सबैको दर्शन पनि हुन्छ, जाउँ न त, पुण्यात्माहरूको दर्शन भयो भने आफ्नो पनि कल्याण हुन्छ, सबैको कल्याण हुन्छ। यही इच्छाले म यहाँ आइपुगेको हुँ। यहाँ आएर यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शनले म कृतार्थ भएको छु, अहिले म सन्तुष्ट भएको छु। हे ऋषिश्वर हो, हे ब्राह्मण देवताहरू हो भनेर यस्ता प्रकारले सुतजीले भनिसकेपछि अब ऋषिश्वरहरू अगाडि गएर भन्नुहुन्छ। ऋषिहरूले के भन्नुहुन्छ त, हे साधो, हे सज्जन, हे सुतजी साधो, वार्तन्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्ण द्वैपायन मुखात् यश्रुतं तद्वदस्वनः। हे साधो, हे सज्जन, हे सुतजी, अब अरू कुरा छोडेर पहिले तपाईँले जो सुन्नु भएको छ नि, त्यतिखेर सुखदेवजीले जे जे कुरा हजुरलाई श्रवण गराउनु भएको छ, अनि वेदव्यासजीका मुखारविन्दबाट जो जो हजुरले सुन्नु भएको छ भागवत भक्तिका विषयमा, भगवत भक्तिका जो जो विषयका कुराहरू हजुरले सुन्नुभएको छ, ती कुराहरू हामीलाई बताउनुहोस्, अर्थात् हामीलाई सुनाउनुहोस्। लौ न गुरुजी, लौ न सुतजी भनेर यसरी सम्पूर्ण ऋषिश्वरहरूले भन्न लाग्नुभयो। हे महाभाग, हे सुतजी, संसारमा सार निष्कर्ष निचोड भन्दा पनि अझ सार अत्यन्त पुण्य पाइने, सुन्दै मन प्रसन्न हुने खालको र अमृत भन्दा पनि ज्यादै हितकारी अति श्रेष्ठ कथा रूपी अमृत हामीलाई पान गराउनुहोस्। सारा त सार तराम पुण्यम कथामात्मा प्रसादनीम पायस्व महाभाग सुधा धिकतराम पराम। यस्ता प्रकारले सुतजीसँग सबै ऋषिहरूले प्रश्न गर्नुभयो। सुतजीले त्यस पछाडि भन्न लाग्नुभयो, बिलो मजोपि धन्योऽस्मि यन्माम् पृच्छत सत्तमः यज्ञा यथा ज्ञानं प्रवक्ष्यामि यश्रुतं व्यासवक्त्रतः। बिलोम भनेको ब्राह्मणको चरुमा क्षत्रियको चरु मिलेर उत्पन्न भएको भए पनि म धन्य रहेछु, जो हजुरहरू जस्ता सज्जनहरू श्रेष्ठ पुरुषहरू पनि मसित सोध्नुहुन्छ, हजुरहरूले पनि मलाई प्रश्न गर्दै हुनुहुन्छ सम्पूर्ण शास्त्रको सार के रहेको छ, त्यो जे ज्ञान हजुरले श्रवण गर्नुभएको छ सुखदेवजीबाट, यस्तै प्रकारले वेदव्यासजीलाई गुरु बनाएर हजुरले जे जे कुरा जान्नुभएको छ त्यो कुरा हामीलाई बताउनुहोस् भनेर हजुरहरूले सोध्नु भएको छ। म धन्य भएको छु, भगवान् वेदव्यासजीको मुखबाट जो मैले सुनेको छु त्यो कुरा मैले जानेसम्म मेरो दिमागमा जति रहेको छ त्यो भएसम्म हजुरहरूलाई म भन्दछु भनेर यसरी सुतजीले भन्दै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू यहाँ भन्नुहुन्छ सुतजी के भन्नुहुन्छ त, हे ऋषिश्वर, हे ब्राह्मण हो, एक समयको कुरा हो, एक समयमा नारद मुनि नर नारायणको आश्रममा जानुभएको थियो। जो आश्रम धेरै नि तपस्वीहरूले सिद्धहरूले यस्तै प्रकारले देवताहरूले भरिएको यस्तो प्रकारको सुन्दर आश्रम थियो। त्यो आश्रम बयर बर्रो अमला बेल आँप लस्सी कैथ यस्तै प्रकारले ज्यामिर अनि कदम्ब आदि वृक्षहरूले र अरू अरू पनि वृक्षहरूले युक्त सुशोभित थियो, यस्ता प्रकारको आश्रम थियो। त भगवान विष्णुको चरणोदक वाली पवित्र गङ्गा र अलकानन्द पनि जहाँ बगिरहेकी थिइन् वहाँ पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई ढोग्नुभयो। एकचोटि नारदजी त्यसरी पुग्नुभयो र ढोग्नुभयो। परब्रह्ममा मन लगाएका इन्द्रियहरूलाई जितेका, यस्तै प्रकारले काम क्रोधादि छवटै शत्रुहरूलाई जितेका, स्वच्छ मन भएका, प्रखर ब्रह्म तेजले चम्किरहेका यस्ता देवताहरूका पनि देवता तपस्वी नारायणलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारदजीले श्री नारायणलाई स्तुति गर्नुभयो। त्यो समयमा नमस्कृत्वा च साष्टाङ्गम देवदेवम तपस्विनी स्तुति गर्नुभयो, देवदेव जगन्नाथ कृपा कुपार सतपते सत्य व्रत स्त्री सत्योसी सत्यात्मा सत्य सम्भव। नारदजीले भन्नुभयो, हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते स्वामी,
तपाईलाई सत्यव्रत तपाई नै के हुनुहुन्छ सत्यव्रत हुनुहुन्छ तपाईलाई नमस्कार छ हजुर नै के हुनुहुन्छ त्रिसत्य हुनुहुन्छ सत्य आत्मा पनि हुनुहुन्छ सत्य सम्भव पनि हजुर नै हुनुहुन्छ हे सत्य योनि तपाईलाई बारम्बार नमस्कार छ तपाईको शरणमा म परेको छु हे प्रभु तपाईको जो यो तपस्या छ त्यो त सम्पूर्ण प्राणीहरुको शिक्षा का लागि हो अरुलाई शिक्षा दिनका लागि हजुरले यस्ता प्रकारले तपस्या गर्दै हुनुहुन्छ यो त अरुलाई ज्ञान दिइरहनु भएको छ हजुरले मर्यादा स्थापनाका लागि मात्र हजुरले यसरी तपस्या गर्दै हुनुहुन्छ हजुरलाई तपस्या गर्नुपर्ने आवश्यकता के छ र तर हजुरले अरुलाई शिक्षा दिन यो कार्य गर्दै हुनुहुन्छ हे प्रभु जस्तै कलियुगमा एउटाले गरेका पापले पृथ्वी डुब्दछ त्यस्तै नै एउटाले गरेका प्रखर पुण्यले यो पृथ्वी तर्दछ यानी उत्रन्छ यसमा कुनै संशय छैन अब यस्तो हुन्छ एउटाले मात्रै पाप गर्दाखेरि पनि कलियुगमा भयंकर पापी चाहिँ यो पृथ्वी बन्दछिन् अथवा पृथ्वीमा यसरी पाप बढ्दछ भने अब कलियुगमा त सारा संसारका जनहरू कति पापी होलान् जस्तो पहिले सत्ययुग आदिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्ता मात्रै यानी कि जसले पाप गर्छ उसले मात्रै भोग्दछ कलियुगमा अब पृथ्वीमा पाप एउटाले गरेको देखे भने अरूले गरेर सिक्छन् र त्यो फैलिन्छ तर त्यो पापको भागी भने कलियुगमा त्यो एउटा मात्रै हुन्छ यस्तै प्रकारले पुण्य पापको भागी त्यो एउटै मात्रै हुन्छ जसले पुण्य गर्दछ उसैले मात्र पुण्य कमाउँछ भने जसले पाप गर्छ उसैले मात्र पाप कमाउँछ कलियुगमा तपाईका तपस्याको स्थिति प्राणीलाई तपाईले जो तपस्या गर्नुहुन्छ नि तपाईको तपस्याको स्थिति अब यो यस्तो प्रकारको छ कि हजुरले सम्पूर्णको कल्याण गरिराख्नु भएको छ कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्त भएर रहन्छन् हिरिक्क भइरहन्छन् हिरिक्क मन भएका हुन्छन् हे प्रभु उनीहरूको उद्धार के गर्दा हुन्छ ल हेर्नुहोस् है नारदजीले यसरी प्रश्न गर्नु स्वास्नी यस्तै प्रकारले स्त्री श्रीमती भनुवा छोराछोरी घरद्वारमा आसक्त भइरहन्छन् कलियुगका मानिसहरू यस्तैमा हिक्क रहने हुन्छन् तिनको हित करुणा हुने जो छ जो कुरा रहेको छ र मेरो पनि कल्याण गर्नेवाला केही कुरा विचार गरेर हजुरले कहीँ बक्सियोस् त्यस्तो केही कुरा छ त जसद्वारा सबैको कल्याण हुन्छ भनेर यस्ता प्रकारले नारदजीले प्रश्न गर्नुभयो तपाईँका मुखारविन्दबाट त्यस्ता कुरा सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आएको छु किनकि विष्णु उपकार प्रिय अर्थात् उपकार गर्न तत्पर रहनुहुन्छ भन्ने कुरो वेदमा ठोकुवाका साथमा भनिएको छ भगवान् श्रीहरि विष्णुले नै सबैको कल्याण गरिरहनु भएको छ अथवा गर्नुहुन्छ भन्ने कुरो पनि वेदमा बताइएको छ त्यसकारण मनुष्य मात्रको परोपकारका लागि पुण्य कथाहरूको सार सार मात्र यतिखेर मलाई बताउनुहोस् सार सार म सुन्न चाहन्छु तर सार सुनाउँदाखेरि पनि पुरा श्रवण गराउनु होला भनेर यस्ता प्रकारले यहाँ भन्नु हो जसको श्रवण मात्रले यानि कि सुन्दा मात्र पनि भयरहित मोक्ष पद प्राप्त होस् अर्थात् कथा श्रवणले मोक्ष प्राप्ति होस् जुन कथा हजुरले मलाई भन्नुहुन्छ नि त्यो कथा अरूले पनि सुन्न पाउनेछन् र अरूको पनि उद्धार हुनेछ हे मेरो भगवान् भनेर यसरी नारदजीले नारायण छेउमा गएर भन्नुभएछ भगवान नारायणका छेउमा गएर नारदजीले यसरी भनेपछि नारदजीको यस्तो वचन सुनेर भगवान नारायण ऋषि अत्यन्त प्रसन्न हुनुभएछ मुस्कुराउनु भएछ र चौधै भुवनलाई पवित्र पार्ने पुण्यदायी कथा भन्न थाल्नुभयो जय बोलौँ श्री भक्तवत्सल भगवानको जय लाग्नुहोस् भगवान श्री हरि नारायणले सबैको उद्धारका लागि सबैको कल्याणका लागि कथा भन्न लाग्नुभयो भनेर सुतजीले नैमिषारण्यमा सम्पूर्ण ऋषिहरूलाई बताउँदै हुनुहुन्छ नारायणले भन्नुभयो के भनेर भन्नुभयो त त्यो समयमा ब्रजका गोप गोठालाहरूमा स्त्रीहरूको मुख रूपी कमलको भ्रमर यानि कि भ्रमरी रास लीलाका ईश्वर प्रमुख रसिक जनहरूको आभरण यानि कि आभूषण हुनुभएका गहना हुनुभएका वृन्दावनमा विहार गर्ने ब्रजका पति हुनुभएका आदि पुरुष भगवानको पुण्य पवित्र कथा हे नारद तिमी सुना म भन्दैछु जुन कथा श्रवण गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छ र
व्यक्तिहरूको कल्याण हुन्छ भनेर यसरी भगवान श्री हरि नारायणले नारदजीलाई बताउँदै हुनुहुन्छ भनेर भनेको कथा सुतजीले नैमिषारण्यमा शृङ्गगादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। जुन भगवान आँखा झिम्म गर्ने समयभित्रै जगत उत्पन्न गर्नुहुन्छ, जुन भगवानले हे नारद उनका कर्म कामहरूलाई वर्णन गर्न भन्न पृथ्वीमा को सक्दछ र कसैले पनि वर्णन गर्न सक्दैन। हे नारद मुनि तिमी पनि भगवानका चरित्रका सरस सार जान्दछौ र यो पनि जान्दछौ कि भगवानका चरित्रहरू वाणीद्वारा कहेर साध्य पनि छैन भनेको हो भगवानका गुणानुवाद। मुखले बोलेर कहिले पनि सकिँदैन, भगवानको महिमा गाएर कहिले पनि सकिँदैन। तथापि वक्षे पुरुषोत्तमस्य महात्म्यमत्यद्भुत माधरेण दारिद्र्यवैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षदमाशुसेव्यं। भगवान् भन्नुहुन्छ तैपनि म पुरुषोत्तमको अति अद्भुत महात्म्य श्रद्धा भक्ति साथ भन्दछु। यो पुरुषोत्तम महात्म्य दरिद्रता नाश गर्नेवाला रहेको छ। जो व्यक्तिहरू चाहिँ पतिबाट पीडित भइरहेका छन् स्त्रीहरू उनीहरूको कल्याण हुनेवाला यो कथा रहेको छ। विधवापनलाई नाश गर्नेवाला कथा रहेको छ भनेको पतिको आयु आरोग्यतालाई बढाउनेवाला यस कृति बढाउनेवाला कथा रहेको छ। जो महिलाहरूले स्त्रीहरूले यो कथा सुन्दछन् भने उनीहरूका पतिको आयु पनि लामो हुन्छ। भगवान् यसरी भन्दै हुनुहुन्छ सज्जन सन्तान पनि ती स्त्रीहरूले प्राप्त गर्नेवाला हुन्छन् भनेको उनीहरूमा कथा सुन्दा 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 त्यस्तो प्रकारको उनीहरूको शरीर बनावट यस्तो बन्छ अरे, उनीहरूमा यस्तो प्रकारको सोच आउँछ अरे कि उनीहरूले अब जन्माउने सन्तान पनि सज्जन जन्मिन्छन् अरे। ल हेर्नुहोस् कति राम्रो कुरा रहेको छ। अन्तमा कथा सुनेर मोक्ष पनि उनीहरूले प्राप्त गर्दछन्, यस्तो मोक्ष दिनेवाला कथा रहेको छ पुरुषोत्तमको। त्यसकारण चाँडै नै यसको सेवा व्रत नियम आदि गर्नुपर्दछ। कसको? उनै पुरुषोत्तम उनै भगवानको आराधना गर्नुपर्दछ भनेर यस्ता प्रकारले भनेपछि तब नारदजीले भन्नुभयो पुरुषोत्तम पुरुषोत्तमस्तुको देवो महात्मं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्वामी। हजुरले पुरुषोत्तम भनेर भन्नुभयो नि हे प्रभु हे भगवान हे नारायण यो पुरुषोत्तम नामको कुन देवता हो फेरि? मैले त आज सुन्दैछु त हजुरको मुखबाट के हो यो भनेको भनेर यस्ता प्रकारले प्रश्न गर्नु हो। ल हेर्नुहोस् प्यारोभक्त भागवतहरू तपाईँ हामीले पनि बुझ्ने मौका प्राप्त गरेका छौँ। यहाँ भन्नुहुन्छ उनको महात्म्य महिमा के रहेको छ त उसो भए पुरुषोत्तम भनेको को हो र उहाँको महिमा के रहेको छ? यो अत्यन्त अद्भुत आश्चर्य लाग्दो जस्तो लाग्दैछ मलाई त, यो त आश्चर्य लाग्दो कुरो हजुरले सुनाउँदै हुनुहुन्छ। यसकारण यसका बारेमा विस्तारपूर्वक मलाई बताउनुहोस् भनेर यस्ता प्रकारले नारदजीले भन्दै हुनुहुन्छ। तब सुतजीले भन्नुहुन्छ त्यस्ता प्रकारले नारदजीको वचन सुनेर मुनि नारायणले अब केही बेर पुरुषोत्तममा राम्रोसित मन लगाउनु भयो। पुरुषोत्तम भगवान्लाई सम्झिनु भयो अरे, अब जसको महिमा गाउनु छ उहाँलाई त स्मरण गर्नु पर्यो। त त्यस पछाडि के गर्नुभयो भगवान् श्री हरिनारायणले पुरुषोत्तमको चाहिँ ध्यान गर्नुभयो। पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकम् तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। ध्यान गर्नुभयो अरे विस्तारपूर्वक म बताउँछु चिन्ता नगर्नुहोस् भन्नुभयो। त्यस पछाडि पुरुषोत्तम नामको को हुनुहुन्छ त्यो म बताउँछु। नारायणले भन्न थाल्नुभयो पुरुषोत्तम भन्ने महिनाका अथवा महिनाको यो नाम पनि यो पुरुषोत्तम भन्ने महिनाको नाम रहनु यसको कारण पनि रहेको छ। पुरुषोत्तम महिना भन्नुको कारण पनि छ यसको मतलब। पुरुषोत्तम महिनाको स्वामी पनि दयाका सागर नै पुरुषोत्तम नै कहिनुहुन्छ। यो पुरुषोत्तम भन्ने एउटा महिना हो, त्यो महिनाका स्वामी पनि को हुनुहुन्छ? पुरुषोत्तम नै हुनुहुन्छ हे नारद भनेर भगवान्ले भन्नुभयो। यसै उसले त्यो महिना ऋषिहरूले पुरुषोत्तम भनेर भन्ने गर्दछन्। त्यो महिनालाई सबैले के भन्दछन्? पुरुषोत्तम भनेर भन्ने गर्दछन्। त्यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान् पनि के हुनुहुन्छ? अत्यन्त प्रसन्न भन्नुहुन्छ। अनि यति भनिसकेपछि नारदले फेरि भन्नुभयो सन्ति मध्वादयो मासा शेश्वरास्ते श्रुता मया चैत आदि गरिएका सबै ती महिनाहरू ईश्वर स्वामी भएका छन् भन्ने कुरो मैले सुनेको छु प्रभु
त ती मध्ये पुरुषोत्तम नाम गरेको महिना मैले सुनेको छैन नि। 12 महिनाको नाम त मैले सुनेको छु, ती महिनाहरूका देवता हुन्छन् भन्ने कुरो पनि मलाई थाहा छ, तर पुरुषोत्तम भन्ने महिना कुन महिना हो, यसका स्वामी को हुन् त? पुरुषोत्तम भनेको कुन महिना हो त उसो भाइ? त्यसको स्वामी कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो? हे कृपाका खानी प्रभु, त्यो सबै कुरो बेली विस्तार लगाएर मलाई बताई बक्सियोस्, कही बक्सियोस् भनेर यस्ता प्रकारले नारदजीले भगवान् श्रीहरि नारायणसँग प्रश्न गर्नुभयो। भन्नुहुन्छ, हे प्रभु, त्यस महिनाको उत्पत्ति स्वरूप कारणसहित मलाई बताउनुहोस्। हे सतपते, हे स्वामी, त्यस महिनामा के गर्नुपर्दछ, कसरी नुहाउनु पर्दछ, के दान गर्नुपर्दछ, यस महिनाका जप पूजा उपवास आदि के साधनहरू हुन्, यी सब गर्नाले कुन देवता प्रसन्न बन्नुहुन्छ, कुन देवता खुसी हुनुहुन्छ, अथवा कुन फल दिनुहुन्छ उहाँले, यो सब वृत्तान्त बताउनुहोस् भनेर यस्ता प्रकारले नारदजीले प्रश्न गर्नुभयो। यो र अरू पनि यसबारे जो कुछ रहेको छ, जे कुराहरू रहेको छ, त्यो सबै कुरा हजुरले बताइबक्सियोस् प्रभु। हे तपोधन, तपाईँले बताउनुहोस् भनेर यस्ता प्रकारले नारदजीले प्रश्न गर्नुभयो। किनकि हजुर सबै दुखीहरूको उद्धार गर्नेवाला हुनुहुन्छ, सबैमाथि उपकार गर्नेवाला हुनुहुन्छ, सबैको कल्याण हजुरले चाहनुहुन्छ। किनकि दुखीहरूको उपर दया गर्ने सज्जनहरूले नसोधिएका कुरा पनि भन्ने गर्नुहुन्छ, किनकि अरूको दुःख देख्न सक्दैनन् सज्जनहरूले। हे प्रभु, हजुर त सज्जन हुनुहुन्छ, लौन मलाई बताइदिनुहोस्। पृथ्वीमा धेरै जसो जो मनुष्यहरू जन्मन्छन्, ती प्राय कमारा वृत्तिका हुन्छन्, काम गरेको छ गरेको छ गरेको छ, उनीहरू त्यसरी लागि मात्र पर्दछन्, दरिद्रताले पीडित भइरहन्छन्, खालि कमाउनतिर मात्र लागिरहन्छन्, त उनीहरूको उद्धार के गर्दा हुन्छ? ल हेर्नुहोस् है, यो पुरुषोत्तम मास भनेको यस्तो मास अरे प्यारा भक्त भागवतहरू, हाम्रा सम्पूर्ण मल पापरूपी मललाई नाश गर्ने। अब यो 2-3 वर्ष हामीले चाहिँ यता दौडिन्छौँ उता दौडिन्छौँ, त्यो समयमा विभिन्न बचे कुचेर रहेका पापहरू हुन्छन् अरे। हुन त हामीले विभिन्न एकादशी आदिका व्रतहरू बस्छौँ, विभिन्न कथाहरू सुन्छौँ, त्यहाँबाट पनि केही पापहरू नाश हुन्छ, तर यो 3 वर्षमा फेरि रिसेट हुन्छ अरे क्या प्यारा भक्त भागवतहरू। हजुरहरूले सुन्नुभएको छ, चन्द्रमा र सूर्यको गतिलाई मिलाउनका लागि यो पुरुषोत्तम महिनाको निर्माण भएको छ। ज्योतिषीय गणना अनुसार यसरी भनिन्छ भने भगवान् स्वयंले पुरुषोत्तम मासको निर्माण गर्नुभएको हो भनेर भनिएको छ। त्यसैले फेरि यसलाई के गरिन्छ, रिसेट गरिन्छ। जस्तै कुनै पनि मोबाइल अथवा डिभाइस ह्याङ भयो भने त्यसलाई हामीले रिसेट गर्दछौँ, फेरि सुरुमा जस्ताको तस्तै फेरि चल्न थाल्दछ। त्यस्तै हाम्रो जीवन पनि फेरि रिसेट भएर सुरुवात होस्, राम्रो तरिकाले हाम्रो माइन्डले काम गरोस्, हामीले गर्दै गरेको कामबाट हामीलाई लाभ होस् भन्नका लागि यो पुरुषोत्तम महिना हो। त्यसैले यो पुरुषोत्तम महिनामा एकदम भक्तिभावका साथमा भगवान्को शरण पर्नुपर्दछ। तर हामीले विभिन्न कामनाले युक्त भएका विभिन्न ठुल्ठुला यज्ञहरू चाहिँ गर्न हुँदैन। नयाँ घरहरू बनाउने कुराहरू भए, नयाँ पाटी पौवाहरू खन्ने कुराहरू भए, नयाँ कहिले पनि नगएको मन्दिरमा दर्शन गर्न जाने कुराहरू, यस्ता कुराहरू हामीले गर्न हुँदैन। यो महिनामा के गर्नुपर्दछ भन्दा भगवान् पुरुषोत्तममा भक्तिभाव राख्नुपर्दछ, भगवान् पुरुषोत्तमको आराधना गर्नुपर्दछ, भगवान् पुरुषोत्तमका कथा सुन्नुपर्दछ। यसका लागि हो यो पुरुषोत्तम महिना भनेको, तपाईँ हाम्रो कल्याणका लागि हो, विभिन्न डर देखाउनका लागि होइन, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू, मल नाशका लागि। त यहाँनिर यही कुरा भन्नुहुन्छ, नारदजीले प्रश्न गर्नुहुन्छ, सज्जनहरूले त सबैको उद्धार गर्दछन्, त्यसैले यो पुरुषोत्तम महिनामा हामीले शास्त्रमा वर्जित गरिएका कुराहरू गर्न हुँदैन, जस्तै विवाह गर्न हुँदैन, हुन त साउनमा त त्यसै पनि विवाह हुँदैन, व्रतबन्धादि कार्य गर्न हुँदैन, चुडा छेवरहरू भए यस्ता कर्महरू पनि गर्न हुँदैन, यी विभिन्न गर्न नहुने कुराको जानकारी त हामीले अर्को भिडियोमा अगाडि दिइसकेका छौँ। अब त्यो म यहाँ दोहोऱ्याउँदिनँ। यहाँ नारदजीले भन्नुहुन्छ, सज्जनहरूले त नसोधिएका प्रश्नको उत्तर पनि दिने गर्नुहुन्छ। पृथ्वीमा धेरै जसो जो मनुष्यहरू छन्, ती मनुष्यहरू स्वार्थी भइरहेका छन्, खालि घर बनाउन भनौँ, खालि घर बनाउन भनौँ, खालि के गर्न भनौँ, खालि के गर्न भनौँ, कुदेको कुदै गर्दछन्, त उनीहरूको उद्धार के गर्दा हुन्छ? त जति जति उनीहरू धन कमाउनका लागि परिरहन्छन्, त्यति त्यति उनीहरू दुःखको दलदलमा फसिरहेका छन्, बाहिर निक्लन सकिरहेका छैनन्। त उनीहरूको शुद्धि के गर्दा हुन्छ? त्यो धनको शुद्धि के गर्दा हुन्छ? सधैँ रोगी रहन्छन् व्यक्तिहरू,
सन्तान जन्माउन मात्र चाहन्छन्, खालि सन्तान बढाउन भनौँ, विवाह गर्न भनौँ, सन्तानतिर मात्र लागिरहन्छन्। अनि कति लण्ठ दास छन्, कति चाहिँ बोली नआउने छन्, कति ढोङ्गी छन्, विभिन्न प्रकारका नि, सायद बिना सायद पनि यज्ञ गरेका छन् कतिले, कतिले चाहिँ विभिन्न चाहिँ गर्न नहुने कामहरू गरेका छन्, ती सबै ढोङ्गी हुन्। वेद विपरीत कर्म गर्ने व्यक्तिहरू ढोङ्गी हुन्। ल हेर्नुहोस् है, यहाँ ढोङ्गीको कुरा आयो त, कति अनपढ छन् भनेको, अब अनपढ भनेको अक्षरै नचिन्नेलाई मात्र अनपढ भनिँदैन प्यार भक्त भागवतहरू। भगवान्का कथाहरू सुन्न नचाहनु, भगवान्का गुणानुवाद आदितर्फ ध्यान नदिनु, अब त्यसरी ध्यान नदिइसकेपछि त हामीले केही जान्दैनौँ, नजानिसकेपछि अनपढ नै भइयो। ल हेर्नुहोस्, कति मैला कचौला लुगाहरू लगाउने खालका छन्, सफा रहँदैनन् कतिजना, आफ्नै हिसाबमा लागिपरिराखेका छन् मैला लुगा लगाएको छ, खाली सफा हुन जान्दैन। ल हेर्नुहोस्, हामीसँग धन छैन तर पानी त छ नि प्रशस्त, विभिन्न नदी नाला बगेका छन्, गएर मजाले धुँदा त हुन्छ नि, तर धुन चाहँदैन। त्यस्ता प्रकारका व्यक्ति हुन्छन्, अल्छी नि, पुरै अल्छी, सफा सुग्घर छैन, त्यस्ता प्रकारका व्यक्तिहरू छन् कलियुगमा। कति नास्तिक छन्, भगवान्को भक्ति गर्नुपर्छ, पुरुषोत्तम महिनामा कथा सुन्नुपर्छ भनौँ भने के को सुन्छ कथा, के पाइन्छ र भन्छन्, होइन र? नास्तिकको मतलब यही त हो नि, भगवान्मा आस्था राख्नुपर्दछ भनेर बुवा आमाले भन्नुहुन्छ, छोराछोरी ए के को हुन्छ यस्तो, यो त सबै रूढिवादी हो। ल हेर्नुहोस्, ती नास्तिकले पनि अधोगति हुन पर्दछ, नरकमा जानुपर्छ। त्यसैले भगवान्मा भक्तिभाव राख्नुपर्दछ, हामीले आफ्ना सन्ततिलाई पनि बेलैमा भक्तिभावमा डुबाउन सिकायौँ भने, भगवान्का गुणानुवाद आदि सुन्न सिकायौँ भने पछि उनीहरूले पनि सिक्दछन् र हाम्रो पनि कल्याण हुन्छ, उद्धार हुन्छ, नभए पछि हामी मृत्युमा प्राप्त भएपछि क्रिया पनि गर्दैन प्यार भक्त भागवत। के को हुन्छ यस्तो, के गर पाइन्छ र यो गर भन्न लाग्छ। हेर्नुहोस्, यो नास्तिक, यस्ता प्रकारका नास्तिक हुन्छन् कलियुगमा, कति कामुक हुन्छन्, कति नीच बुद्धिका हुन्छन्, कति एकदम दासतामा चाहिँ लण्ठ भइरहेका हुन्छन्, आशा नपुग्ने नि, खालि मै खाउँ मै लाउँ, सुख सयलवा मोज म गरौँ, खालि जति भए पनि चाहिने, थालेको काम पुरा नगर्ने, म यो काम गरिदिन्छु भनेर वचन दिन्छन् तर कामै गरिदिँदैनन्। यस्ता प्रकारका व्यक्तिहरू पनि अधोगतिमा पर्छन्, तर यिनीहरूको उद्धार पनि पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमको शरण पर्नाले हुन्छ। बेकामे कुरूप रोगी कोडी लुला लङ्गडा काना विभिन्न दृष्टिविहीन व्यक्तिहरू पनि धेरै पाप भयो भने त्यस्ता व्यक्तिहरू जन्मिन्छ। धेरै पाप हामीले लिनु हुँदैन, यसको मतलब प्यारोक्त भागवत जस्तै यस्ता विभिन्न समस्याहरू नआओस् भन्नका लागि हामीले भगवान पुरुषोत्तमको आराधना गर्नुपर्छ। कति इष्टमित्र, कति परिवार, कति बन्धुवर्ग, कति आमा बुबा नभएका छन्, कति शोकले दुःखले दुब्ला पातला भएका छन्, कति घरद्वार नासिएका बिटुला हुन्छन्। हे प्रभु, कुन काम गर्नाले, कुन कर्म गर्नाले व्यक्तिहरूको उद्धार हुन्छ? जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले, अथवा जुन अनुष्ठान गर्नाले, फेरि ती त्यस्ता नहुन्, त्यस्ता व्यक्तिहरू नजन्मिउन्, त्यस्ता नहुन्, व्यक्तिहरू सबैलाई राम्रो होस्, त्यस्तो के गर्नाले हुन्छ प्रभु? लौ न बताइदिनुहोस्, त्यस्तो कुनै कृपाको कुरो छ भने बताइदिनुहोस् भनेर यस्ता प्रकारले यहाँनेरि नारदजीले प्रश्न गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, त्यस्तो के कुरा रहेको छ त्यो मलाई बताइदिनुहोस् त। यस्ता प्रकारका व्यक्तिहरू हुन्छन्, यस्ता प्रकारका व्यक्तिहरू नहुन्, फेरि पनि पापै पाप गरेर, फेरि पनि यस्ता प्रकारका चाहिँ विभिन्न दुःखै दुःखले भरिएको जीवन जिउने व्यक्तिहरू नजन्मिउन्, फेरि अर्को जुनीमा उनीहरूले यस्तै दुःख पाउनु नपरोस्, त्यसैले बेलैमा जीवन सुध्रियोस् उनीहरूको। के गर्दा जीवन सुध्रिन्छ? के छ त्यस्तो द्वार, त्यस्तो बाटो, त्यस्तो ढोका कुन छ जुन ढोकामा पसिसकेपछि सम्पूर्ण पापहरू नाश हुन्छ र यस्ता विभिन्न प्रकारका चाहिँ दुःख भोग्नु पर्दैन? कुन कर्म गर्नाले, कुन कुरा सुन्नाले, र कुन शास्त्र पढ्नाले, अथवा कुन अनुष्ठान गर्नाले फेरि त्यस्ता व्यक्तिहरू हुँदैनन् अथवा हुनु पर्दैन, मलाई बताइ बक्सियोस् भनेर यस्ता प्रकारले नारदजीले श्रीहरिनारायणसँग प्रश्न गर्नुभयो। विधवा हुनु नपर्ने कुन उपाय छ? बाँझोपन रहनु नपर्ने कुन उपाय छ? जुन अनुष्ठान गर्नाले फेरि त्यस्ता भएर जन्मनु पर्दैन, त्यो कुरा बताइ बक्सियोस्। विभिन्न लुला लङ्गडा खोरुन्डो विभिन्न छोटा खुट्टा हुने अथवा विभिन्न चाहिँ एक प्रकार एकापट्टिको कान नहुने, एकापट्टिको हात नहुने, यस्ता प्रकारको भएर फेरि जन्मनु नपरोस्। हो, यो कर्म गर्नका लागि हामीले के गर्नुपर्दछ? अब यो जुनीलाई सुधार गर्नका लागि के गर्नुपर्दछ? हजुरले बताइबक्सियोस्। विभिन्न मिर्गी रोग भयो, छारे रोग भयो, पित्त रोग, विभिन्न खोकी
राज रोग विभिन्न राजयक्षमा यस्ता विभिन्न रोगहरू लागेर व्यक्तिहरूले मर्नु परेको छ। यस्तो रोगहरू नलागोस्, यस्तो रोगहरू लाग्न नपरोस्, यस्तो रोग लागेर जन्मन नपरोस्, त्यसका लागि बेलैमा जीवन सुधार्नका लागि के त्यस्तो उपाय रहेको छ? यी दोषहरूले मनुष्यलाई दुखी बनाइरहेका छन्, दुःख भोग्नु परिरहेको छ। ती नास्तिक जनहरू नि अर्को जुनीमा जन्मदाखेरि यस्तो भएर जन्मिनुपर्छ अरे प्यारो भक्त भागवत। त्यसैले आस्तिक हुनुपर्दछ, भगवान्का गुणानुवाद आदि सुन्नुपर्दछ। म अत्यन्त दुखित भएको छु, कलियुगमा त प्रायः यस्ता खालका व्यक्तिहरू हुन्छन्, यसकारण मेरा उप्र दया गरेर बताइदिनुहोस् प्रभु, के गर्दा कल्याण हुन्छ? विस्तरेण बद ब्रह्मन् मन मनोमुद हेतुकम् सर्वज्ञ सर्व तत्त्वानाम् निधानस्त्वमसि प्रभो। हे ब्रह्मन्, मेरो मनलाई प्रसन्न पार्ने खालको उपाय विस्तारपूर्वक हजुरले बताउनुहोस्। व्यक्तिहरूको उद्धार के गर्दा हुन्छ? यस्ता प्रकारका व्यक्ति जन्मनु नपरोस् न, यस्तो देख्नै नपरोस् न, आफ्नो परिवारमा यस्ता व्यक्तिहरू नजन्माउन् न, आफ्नो परिवारमा यस्ता प्रकारका रोग दुःख कष्ट नलागोस् न, त्यसका लागि के उपाय छ प्रभु? तपाईँ त सारा कुरा जान्नुहुन्छ र सारा तत्त्वहरूको सार पनि जान्नुहुन्छ, सारा तत्त्वहरूको खानी होइबक्सनुहुन्छ प्रभु, बताउनुहोस् भनेर यस्ता प्रकारले नारदजीले नारायणसँग प्रश्न गर्नुभयो। सुताजी भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यस्ता प्रकारले ब्रह्माजीका छोरा नारदजीले भनेको समस्त जनताको कल्याणको कारण भएको परोपकारी नम्र चाखलाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण भगवानले चन्द्रमा जस्ता शान्त मुनि नारदलाई मनैले पूजा गर्नुभएछ नि। ओहो, कति राम्रो भाव, कति सुन्दर भाव, सबैको उद्धार चाहने, सबैको कल्याण हुने, यो त स्वागत योग्य कुरा हो भनेर उहाँले स्वागत गर्नुभयो अरे मन मनै। र स्वागत गरेर नयाँ मेघको ध्वनि जस्तो गम्भीर नरम वचनले भन्न थाल्नुभयो, जय भन्नु भक्तवत्सल भगवानको जय होस्। अब के भन्नुहुन्छ भगवान श्री हरि नारायणले? यो सारा संसारमा दुःख पाउनु नपरोस्, फेरि जन्मनु नपरोस्, जन्मिँदाखेरि पनि यस्ता सारा समस्याहरू नपरोस् भन्नका लागि के कस्तो उपाय रहेछ? त्यो उपाय अर्को भागमा भगवानले भन्नुहुनेछ। अर्को भाग जरुर हजुरहरूले पक्कै पनि श्रवण गर्नुहुनेछ, अरूलाई पनि श्रवण गराउनु होला, सबैको उद्धार हुनेछ भन्दै आजको भागबाट म आज्ञा चाहन्छु। जय श्री हरि।